सरकारले शहीद परिवार र बेपत्ता पारिएका व्यक्तिका परिवारलाई परिचय पत्र उपलब्ध गराउने भएको छ। त्यसका लागि मन्त्री परिषदको माग 11 गते बसेको बैठकले परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयोजकत्वमा खानेपानी मन्त्री मणिचन्द्र थापा र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फे सम्मिलित समिति गठन गरेको छ। अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन र सशस्त्र संघर्षका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, दण्ड पीडित र विस्थापित र अपाङ्गता भएका व्यक्ति र घाइते तथा पीडितको अभिलेख सङ्कलन गर्ने र उहाँहरूलाई नेपाल सरकारको तर्फबाट सम्मान एवं परिचय पत्र उपलब्ध गराउने। सरकारले वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमरेको तस्विर अङ्कित छपाई भई आएको हुलाक टिकट प्रकाशन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। हाम्रो युग पुरुष, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी र राष्ट्रकवि डाक्टर माधव प्रसाद घिमिरेको तस्विर सहितको हुलाक टिकट प्रकाशन भएको छ। यो हामी केही समयमै छिटो नै हामी यसको कार्यक्रम हामी सम्माननीय राष्ट्रपतिज्यूबाट हामी यसलाई सम्पन्न गर्दैछौँ। यस्तै सरकारले प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने निर्णय गरेको छ भने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यको पदावधि थप गर्ने निर्णय पनि गरेको छ।